हेलो एभ्री वान वेलकम टु आवर नेपाल प्रजापति टेक्निकल युट्युब च्यानल आजको यो भिडियोमा म तपाईँहरूलाई गुगल प्ले गिफ्ट कार्डको बारेमा केही जानकारी दिनेछु आखिर यो कार्ड के हो त सजिलो भाषामा बुझ्ने हो भने यो एउटा रिचार्ज कार्ड हो जस्तो कि तपाईँले आफ्नो मोबाइललाई रिचार्ज गर्नुको लागि रिचार्ज कार्ड लिनुहुन्छ र त्यो कार्डमा भएको यो ठाउँमा भएको कोडलाई स्क्राच गरेर जुन कोड यस्तो खालको तपाईँले हेर्नुहुन्छ त्यो कोडलाई रिदिम कोड भनिन्छ र यो रिदिम कोड तपाईँले आफ्नो मोबाइलमा रिचार्ज गरिसकेपछि ब्यालेन्स आउँछ र त्यो ब्यालेन्स मार्फत तपाईँले अरूसँग कुरा गर्न सक्नुहुनेछ त्यसै गरी तपाईँले यो गुगल प्ले कार्डलाई गुगल प्ले एकाउन्टमा रिचार्ज गरेर जस्तो कि तपाईँले गुगलमा हेर्नुभएको होला धेरै पेड भर्जनका एप्स गेम्स मुभिज म्युजिक बुक्सहरू पाइन्छ जुन तपाईँले खरिद नगरी तपाईँले त्यसको उपयोग गर्न पाउनुहुने छैन त्यस्तो अवस्थामा तपाईँले आफ्नो जिमेलबाट लगइन भएको गुगल प्ले एकाउन्टमा यो कार्डबाट रिचार्ज गरेर ब्यालेन्स जम्मा गर्न सक्नुहुनेछ र त्यो ब्यालेन्सबाट तपाईँले त्यस्तो अवस्थामा पर्चेज गरेर एप्सहरू धेरै पेड भर्जनका ग्याम्सहरू छन् उनीहरू बुक्सहरू छन् उनीहरू तपाईँले खरिद गरेर उपयोग गर्न सक्नुहुनेछ र आजको यो भिडियोमा म तपाईँलाई प्रत्यक्ष रिचार्ज गरेर र कुनै एउटा पेड भर्जनको एप्सहरू केही किनेर म देखाउने छु र यो कार्ड आखिर कहाँ पाइन्छ त स्वदेशमा भएको साथीहरूले सजिलैसँग अनलाइन वेबसाइटहरूबाट खरिद गर्न सक्नुहुन्छ र विदेशमा भएको साथीहरूले जिएस ट्वेन्टी फाइभ सेभेन इलेभेन सियु जस्ता स्टोरहरूबाट क्यासमा सजिलैसँग खरिद गर्न सक्नुहुनेछ ल अब ढिला नगरी लागौँ मोबाइल त यो रिचार्ज कार्ड गर्नको लागि तपाईँले दुई तरिकाबाट आफ्नो गुगल प्ले एकाउन्टलाई रिचार्ज गर्न सक्नुहुन्छ प्रथम त तपाईँले गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला र त्यसपछि आफ्नो यो जिमेल एकाउन्टमा टच गर्नुहोला यति गरिसकेपछि तपाईँले पेमेन्ट एन्ड सब्सक्रिप्सन भन्ने यो अप्सन पाउनुहुन्छ यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला र यहाँबाट रिदिम कोड रिदिम गिफ्ट कोड भन्ने एउटा अप्सन छ त्यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले आफ्नो यहाँ जिमेल हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले इन्टर कोड जुन यो कार्डमा भएको यो जुन कोड छ यो कोडलाई तपाईँले यहाँ फिलअप गर्नुभयो भने र त्यसपछि तपाईँले रिदिम गर्नुभयो भने तपाईँको एकाउन्टमा यो ब्यालेन्स एड हुन्छ र अर्को उपाय छ जसो तपाईँले कुन आ, एप पर्चेस गर्न चाहनुहुन्छ जस्तो कि म यहाँ काइन मास्टर काइन मास्टर एप पर्चेस गर्न चाहन्छु र मैले सिम्पल यसलाई मैले इन्स्टल गरेँ इन्स्टल मैले गरिसकेको छु अलरेडी ओपन गरिसकेपछि तपाईँले फ्रीमा पनि यो युज गर्न पाउनुहुन्छ तर यसमा भएको सबै फङ्सन तपाईँले फ्रीमा युज गर्न पाउनु हुँदैन र तपाईँले आफ्नो कुनै पनि भिडियो एडिटिङ गरिसकेपछि फुल एलडीमा तपाईँले डाउनलोड गर्न सक्नुहुने छैन र यसमा तपाईँको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन यो जुन छ यहाँ वाटरमार्क यो आउँछ र यस्तो एडहरू धेरै आउँछन् र तपाईँले एचडी क्वालिटीमा यो तपाईँले डाउनलोड गर्न पाउनु हुने छैन त्यसको लागि म चाहिँ यही काइन मास्टरबाट भिडियो एडिटिङ गर्छु त्यही भएर म आज यो पर्चेस गरेर देखाउने छु सर्वप्रथम तपाईँले यो काइन मास्टर खोल्नुभयो भने यस्तो तपाईँको इन्टरफेस आउँछ र यति आइसकेपछि तपाईँले सब्सक्राइब नौ यहाँ सब्सक्राइब नौ लेखेको छ यसमा तपाईँले टच गर्नुहोला टच गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ काइन मास्टर प्रेमियम नो वाटर मार्क एड फ्री अनलिमिटेड प्रेमियम एसेट्स भनेको यहाँ धेरै प्रकारका इफेक्टहरू तपाईँले पर्चेज गरेर युज गर्न सक्नुहुन्छ अब तपाईँले एक महिनाको लागि किन्ने हो कि एक वर्षको लागि किन्ने हो यहाँ अप्सन आउँछ अहिले जस्तो यहाँ डिस्काउन्ट फिफ्टी पर्सेन्ट अफ डिस्काउन्ट चलिरहेछ पचास हजारको ठाउँमा पच्चिस हजार नै म यो आ, एक वर्षको लागि किन्न सक्छु त्यसको लागि म एक वर्षको लागि किन्नुको लागि मैले यसमा क्लिक गरेँ यति गरिसकेपछि मसँग ब्यालेन्स कति छ पहिला हेरौँ मसँग गुगल प्ले ब्यालेन्स भनेको दस हजार वान अलरेडी छ र यो एप पर्चेस गर्नको लागि एक वर्षको लागि पच्चिस हजार चाहिन्छ भने म अरू पन्ध्र हजार यसमा एड गर्नुपर्छ र त्यसको लागि म अब यो कोडलाई यहाँ स्क्रेच गरेर यो कोड यसमा फिलअप गर्छु अब मैले यहाँ आफ्नो इमेलको पासवर्ड हालिसकेको छु र अब म भेरिफाईमा क्लिक गर्छु यति भइसकेपछि यहाँ प्रोसेसिङ देखाउँदैछ अब प्रोसेसिङ भइसकेपछि पेमेन्ट सक्सेसफुल रिक्वायर्ड अथेन्टिकेसन फर पर्चेजेस भन्छ के तपाईँले यो पर्चेस गर्न चाहनुहुन्छ यस अलवेजमा क्लिक गर्नुहोला त्यसपछि ओके गर्नुहोला सब्सक्राइब अब म्यानेज ब्याकअप पेमेन्ट सेटिङ म सिम्पली तपाईँले नो थ्याङ्क्स होला अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वेलकम टु काइन मास्टर प्रेमियम इन्जोय काइन मास्टर विदाउट द वाटर मार्क एन्ड एड्स देन ओके र अब म कुनै प्रोजेक्ट जस्तो कि यो प्रोजेक्टमा म काम गर्दै थिएँ र यो मैले यहाँ एड गरेँ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एड यहाँ पहिला एड थियो भने यहाँ अहिले एड पनि छैन र यहाँको वाटरको मार्क रिमुभ भइसकेको छ र म यो भिडियो एडिटिङ गरिसकेपछि जुन एक्सपोर्ट गर्छु त्यति बेला हाई क्वालिटी एचडी क्वालिटीमा यो एक्सपोर्ट एक्सपोर्ट हुन्छ अब